नमस्कार सबैजनालाई नलेज होम युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। आजको यो भिडियोमा चाहिँ मैले मोडल क्वेशनको सेट 2 लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला र हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। अब भिडियोतर्फ लागौं। हाम्रो पहिलो क्वेशन रहेको छ क्वेशन नम्बर 1। Each Excel file is a workbook that contains different sheet. Which of the following cannot be a sheet in workbook? यो क्वेशनले चाहिँ के भन्न खोजेको हो भने हाम्रो वर्कबुकले चाहिँ धेरैवटा डिफरेन्ट सिटहरु चाहिँ कन्टेन गर्छ। तर हाम्रो यो तल दिएको अप्सन मध्ये वर्कबुकले कुन चाहिँ सिट कन्टेन गर्दैन भनेर सोधेको छ। हाम्रो अप्सन ए मा रहेको छ वर्कसिट, बी मा छ चार्ट सिट, सी मा छ डाटा सिट र डी मा छ डायलग सिट। हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर सी रहेको छ, डाटा सिट, जुन चाहिँ वर्कबुकले कन्टेन गर्दैन। यसैगरी हाम्रो नेक्स्ट क्वेशन रहेको छ क्वेशन नम्बर 2। You can auto fit the width of column by। हाम्रो कोलुमको विड्थ चाहिँ अटो फिट गर्नु पर्यो भने हामीले के गर्न सक्छौ भनेको छ। ए मा छ डबल क्लिकिङ अन द कोलुम नेम अन कोलुम हेडर, बी मा छ डबल क्लिक अन द सेल पोइन्टर इन वर्कशीट, सी मा रहेको छ डबल क्लिक अन द कोलुम लेफ्ट बोर्डर अन कोलुम हेडर, डी मा रहेको छ डबल क्लिक अन द कोलुम राइट बोर्डर अन कोलुम हेडर। हाम्रो यो क्वेशनको सही आन्सर चाहिँ अप्सन नम्बर डी रहेको छ। यसलाई मैले बोल्ड गरिहाले र हजुरहरुलाई चाहिँ यो म प्र्याक्टिकल पनि देखाउन गइराखेको छु। जस्तै हामीले चाहिँ केही कुरा लेख्दाखेरि सेलमा यहाँ अटाएन, हजुरहरुले पनि देख्न सक्नुहुनेछ यो सेलमा यहाँ अटाएको छैन र हामीलाई चाहिँ कोलुमलाई अटो फिट गर्नु पर्यो भने यो कोलुमको माथि हेडरमा गएर राइट साइडमा यहाँनिर क्लिक गर्यो भने अटोमेटिक अटो फिट हुने गर्छ। अब हाम्रो अर्को क्वेशन रहेको छ क्वेशन नम्बर 3। If you need a text to show vertically in a cell, how will you achieve this? अब हामीलाई चाहिँ कुनै पनि टेक्स्ट भर्टिकली शो गर्नु पर्यो भनेपछि हामीले त्यो चाहिँ कसरी शो गराउन सक्छौं भनेर सोधेको छ। अप्सन ए मा छ चुज भर्टिकली अन टेक्स्ट अलाइनमेन्ट इन फर्म्याट सेल डायलग बक्स, बी मा छ चुज 90 डिग्री इन ओरिएन्टेसन अफ इन फर्म्याट सेल डायलग बक्स, सी मा छ चुज डिस्ट्रिब्युटेड फ्रम द भर्टिकल ड्रप डाउन लिस्ट अफ फर्म्याट सेल डायलग बक्स र डी मा रहेको छ चुज सेन्टर अक्रॉस सिलेक्सन फ्रम होरिजेन्टल कम्बो बक्स इन फर्म्याट सेल डायलग बक्स। र यसको हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर बी रहेको छ। यसलाई पनि मैले बोल्ड गरिहाले। अर्को क्वेशन रहेको छ क्वेशन नम्बर 4। फर्म्याटिङ अ सेल इन नम्बर फर्म्याट यु क्यान नट सेट। यो क्वेशनले चाहिँ के भन्न खोजेको हो भने हामीले चाहिँ नम्बरहरु फर्म्याटिङ गर्दा तलको मध्ये कुन चाहिँ फर्म्याट सेट गर्न सक्दैनौ भनेको छ। ए मा छ डेसिमल प्लेस, बी मा छ युज थाउजन्ड सेपरेटर, सी मा छ नेगेटिभ नम्बर, डी मा छ करेन्सी सिम्बल। र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर डी रहेको छ, जसलाई चाहिँ मैले बोल्ड गरिहाले। अब अर्को क्वेशन तर्फ लागौ क्वेशन नम्बर 5। Where can you set the setting color for a range of cell in MS Excel? यसले चाहिँ के भनेको छ भने हामीले MS Excel मा चाहिँ कलरहरु राख्नु पर्यो भनेपछि तलको मध्ये कुन चाहिँ अप्सन युज गर्न सक्छौं भनेर सोधेको छ। ए मा छ चुज रिक्वायर्ड कलर फ्रम प्याटर्न ट्याब अन फर्म्याट सेल डायलग बक्स, बी मा छ चुज रिक्वायर्ड कलर अन फिल कलर टुल इन फर्म्याटिङ टुलबार, सी मा छ चुज रिक्वायर्ड कलर अन फिल कलर टुल इन ड्रइङ टुलबार, डी मा छ अल अफ द एबोभ। र हाम्रो यसको सही आन्सर चाहिँ अप्सन नम्बर डी अल अफ द एबोभ रहेको छ। यसलाई पनि मैले बोल्ड गरे। अर्को क्वेशन रहेको छ क्वेशन नम्बर 6। Which of the following is invalid regarding the protection in Excel? यो क्वेशनले चाहिँ के भन्न खोजेको हो भने तल दिएको अप्सन मध्ये हामीले के प्रोटेक्ट गर्न सक्दैनौ भनेको हो। ए मा छ प्रोटेक्ट शीट, बी मा छ प्रोटेक्ट वर्कशीट, सी मा छ प्रोटेक्ट वर्क स्पेस, डी मा छ अल अफ द एबोभ आर भ्यालिड। हाम्रो यसको सही आन्सर चाहिँ अप्सन नम्बर सी रहेको छ। अप्सन नम्बर सी सही आन्सर हो। यसैगरी हाम्रो अर्को क्वेशन रहेको छ क्वेशन नम्बर 7। How many recent file can display on the file menu at maximum? हाम्रो फाइल मेनुमा चाहिँ म्याक्सिमम कतिवटा फाइलहरु डिस्प्ले हुन सक्छ भनेर क्वेशनले सोधेको छ। ए मा छ 9, बी मा छ 7, सी मा छ 5, डी मा छ 6। हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर ए रहेको छ। हाम्रो फाइल मेनुमा चाहिँ 9 वटा अप्सनहरु रहेका हुन्छन्। यसलाई पनि हामी प्र्याक्टिकली हेरिहालौं। मैले एक्सेल खोले, हजुरहरुले यहाँ चाहिँ फाइल मेनुमा देख्न सक्नुहुनेछ। यहाँ चाहिँ न्यू, ओपन, सेभ, सेभ एज, प्रिन्ट भन्ने धेरैवटा फाइलहरु रहेको छ जुन चाहिँ 9 वटा हुने गर्छ।
अब हामी अर्को क्वेशन तर्फ लागौं। क्वेशन नम्बर 8, हाउ क्यान एक्टिभेट सेल बाई। हामीले चाहिँ सेल कसरी एक्टिभेट गर्न सक्छौं भनेर सोधेको छ। ए मा छ प्रेसिङ द ट्याब की, बी मा छ क्लिकिङ द सेल, सी मा छ प्रेसिङ एन एरो की, डी मा छ अल अफ द एबोभ। र यसको सही आन्सर चाहिँ अल अफ द एबोभ रहेको छ। यसलाई मैले बोल्ड गरिहालेँ। यसलाई पनि हामी प्र्याक्टिकली पनि हेरिहालौं। जस्तै अब मैले यहाँ चाहिँ एउटा सेलमा गएर ट्याब क्लिक गरिराखेको छु, जसले चाहिँ हाम्रो सेललाई एक्टिभ गरिराखेको छ। अर्को चाहिँ एरो की भनेको छ, मैले यहाँ एरो की पनि थिचिराखेको छु, जसले चाहिँ हाम्रो सेललाई एक्टिभ गरिराखेको छ। र डबल क्लिक, कुनै पनि सेललाई चाहिँ डबल क्लिक गर्यो भने चाहिँ यसले के गर्छ त, हाम्रो सेललाई एक्टिभ गर्छ। मैले चाहिँ यहाँ सेललाई डबल क्लिक गरिराखेको छु, जसले चाहिँ सेललाई एक्टिभ गरिराखेको छ। त्यसैले हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर डी रहेको छ। अब अर्को क्वेशन रहेको छ क्वेशन नम्बर 9, हाउ क्यान यु सेट पेज बोर्डर इन एक्सेल फ्रम। यो क्वेशनले चाहिँ के भन्न खोजेको हो भने हामीले एक्सेलमा पेज बोर्डर कसरी राख्न सक्छौं भनेको हो। ए मा छ फ्रम बोर्डर ट्याब अन फर्मेट सेल डायलग बक्स, बी मा छ फ्रम बोर्डर ट्याब अन फर्मेटिङ टुलबार, सी मा छ फ्रम बोर्डर ट्याब अन ड्रइङ टुलबार, डी मा छ यु क्यानट सेट पेज बोर्डर इन एक्सेल। र यसको सही आन्सर चाहिँ अप्सन नम्बर डी रहेको छ। यसलाई मैले बोल्ड गरेँ। अब अर्को क्वेशन रहेको छ क्वेशन नम्बर 10, द क्वेरी सेलेक्ट # फ्रम इम्प्लोइ रिटर्न्स। अप्सन ए मा छ अल रो फ्रम टेबल विथ कोलम नेम, बी मा छ अल रोज फ्रम टेबल इम्प्लोइ स्टार्टिङ फ्रम स्टार, सी मा छ अल रोज फ्रम टेबल इम्प्लोइ, र डी मा छ फर्स्ट रो ओन्ली। र हाम्रो यो क्वेशनको सही आन्सर चाहिँ अप्सन नम्बर सी रहेको छ। यसलाई पनि मैले बोल्ड गरिहालेँ। अब अर्को क्वेशन तर्फ लागौं। क्वेशन नम्बर 11, व्हिच अफ द फलोइङ इज द प्रोपर्टी अफ प्राइमरी की। हाम्रो प्राइमरी की को प्रोपर्टी चाहिँ के हो भनेर क्वेशनले सोधेको छ। ए मा छ डुप्लिकेट, बी मा छ युनिक, सी मा छ पिक्टोरियल्स, डी मा छ लिमिटेड। हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर बी रहेको छ। प्राइमरी की को प्रोपर्टी चाहिँ युनिक हो। अब अर्को क्वेशन रहेको छ क्वेशन नम्बर 12, फुल फर्म अफ एसक्यूएल इज। एसक्यूएल को फुल फर्म चाहिँ के हो भनेर सोधेको छ। ए मा छ स्ट्यान्डर्ड क्वेरी ल्याङ्ग्वेज, बी मा छ साइन्टिफिक क्वेरी ल्याङ्ग्वेज, सी मा छ स्ट्रक्चर्ड क्वेरी ल्याङ्ग्वेज, डी मा छ स्टेटमेन्ट क्वेरी ल्याङ्ग्वेज। र हाम्रो यसको सही आन्सर चाहिँ अप्सन नम्बर सी रहेको छ, स्ट्रक्चर्ड क्वेरी ल्याङ्ग्वेज। यसलाई चाहिँ मैले कलर गरिहालेँ। हाम्रो अर्को क्वेशन रहेको छ क्वेशन नम्बर 13, व्हिच सर्टकट की इज युज फर स्लाइड सो फ्रम करेन्ट स्लाइड। यो क्वेशनले चाहिँ के भन्न खोजेको हो भने हामीले चाहिँ करेन्ट स्लाइडबाट स्लाइड सो गर्नु पर्यो भने कुन सर्टकट की युज गर्ने भनेको हो। ए मा छ F5, बी मा छ शिफ्ट प्लस F5, सी मा छ कन्ट्रोल प्लस F5, डी मा छ कन्ट्रोल प्लस शिफ्ट प्लस F5। हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर बी शिफ्ट F5 रहेको छ। यसलाई पनि मैले कलर गरिहालेँ। अब अर्को क्वेशन रहेको छ क्वेशन नम्बर 14, व्हाट इज द स्लाइड टाइटल मास्टर पेयर। हाम्रो स्लाइड टाइटल मास्टर पेयर भनेको चाहिँ के हो भनेर सोधेको छ क्वेशनले। ए मा छ अ टाइटल एरिया एन्ड टेक्स्ट एरिया अफ स्पेसिफिक स्लाइड, बी मा छ अ स्लाइड मास्टर एन्ड टाइटल मास्टर मर्ज इन अ सिंगल सेल, सी मा छ अ स्लाइड मास्टर एन्ड टाइटल मास्टर फर स्पेसिफिक डिजाइन टेम्प्लेट, डी मा छ अल अफ द एबोभ। र हाम्रो यसको सही आन्सर चाहिँ अप्सन नम्बर सी रहेको छ। यसलाई पनि मैले कलर गरिहालेँ। अब हाम्रो अर्को क्वेशन रहेको छ क्वेशन नम्बर 15, इन द कन्टेक्स्ट अफ एनिमेसन व्हाट इज ट्रिगर। हाम्रो एनिमेसनको कन्टेक्स्टमा चाहिँ ट्रिगर भनेको के हो भनेर सोधेको छ। ए मा छ एन एक्सन बटन दैट एडभान्स टु द नेक्स्ट स्लाइड, बी मा छ एन आइटम अन द स्लाइड दैट परफर्म एन एक्सन व्हेन क्लिक्ड, सी मा रहेको छ द नेम अफ अ मोसन पाथ, डी मा छ अल अफ द एबोभ। र यसको सही आन्सर चाहिँ अप्सन नम्बर बी रहेको छ। यसलाई पनि मैले कलर गरेँ। अर्को क्वेशन रहेको छ क्वेशन नम्बर 16, डट इन्क्रिज द रिलायबिलिटी अफ टेक्स्ट। हाम्रो टेक्स्टको रिलायबिलिटी इन्क्रिज चाहिँ केले गर्छ भनेर सोधेको छ। ए मा छ सेभ, बी मा छ बुलेट एन्ड नम्बरिङ, सी मा छ थ्रेसर्स, डी मा छ हेल्प। र हाम्रो यसको सही आन्सर चाहिँ अप्सन नम्बर बी रहेको छ। यसलाई पनि मैले कलर गरेँ। हाम्रो अर्को क्वेशन रहेको छ क्वेशन नम्बर 17, पेज नम्बर इज इन्सर्टेड एज। ए मा छ फुटर, बी मा छ हेडर, सी मा छ बोथ अफ द एबोभ, डी मा छ नन अफ एबोभ।
र हाम्रो यसको सही आन्सर चाहिँ अप्सन नम्बर सी रहेको छ, बोथ अफ द एबोभ। यसलाई चाहिँ मैले कलर गरेँ। अब अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 18, व्हिच अफ द फलोइङ इज द पेज लेआउट। अब तलको मध्ये चाहिँ पेज लेआउट कुन हो भनेर क्वेसनले सोधेको छ। एमा छ स्याडिङ, बीमा छ पोर्ट्रेट, सीमा छ टेम्प्लेट, डीमा छ विन्डो र हाम्रो यसको सही आन्सर चाहिँ अप्सन नम्बर बी पोर्ट्रेट रहेको छ। यसलाई पनि मैले कलर गरेँ। यसलाई चाहिँ म हजुरहरूलाई प्र्याक्टिकली पनि देखाइदिन्छु। यहाँनिर मैले चाहिँ वर्ड खोलेँ। हजुरहरूले चाहिँ यहाँ पेज लेआउट ट्याबमा गएर ओरिएन्टेसनलाई क्लिक गर्नुहोला। यहाँ हजुरहरूले हेर्न सक्नुहुनेछ पोर्ट्रेट र ल्यान्डस्केप देख्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो कुन ग्रुपमा छ त, पेज सेटअप ग्रुपमा रहेको छ। त्यसैले हाम्रो यो क्वेसनको सही आन्सर चाहिँ अप्सन नम्बर बी पोर्ट्रेट रहेको छ। हाम्रो अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 19, मेल मर्ज इज कन्सर्ड विथ। एमा छ टु स्प्लिट मेन डकुमेन्ट, बीमा छ टु इरेज डकुमेन्ट, सीमा छ सेन्डिङ अ टाइप लेटर टु सेयर होल्डर अफ कम्पनी, डीमा छ नन अफ द एबोभ र हाम्रो यसको सही आन्सर चाहिँ अप्सन नम्बर सी रहेको छ। यसलाई मैले कलर गरिहालेँ। अब अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 20, हाउ क्यान यु इन्सर्ट द साउन्ड फाइल इन एमएस वर्ड। हामीले एमएस वर्डमा चाहिँ साउन्ड फाइल कसरी इन्सर्ट गर्न सक्छौँ भनेर सोधेको छ। एमा छ इन्सर्ट अब्जेक्ट मेनु, बीमा छ इन्सर्ट फाइल मेनु, सीमा छ इन्सर्ट साउन्ड मेनु र डीमा रहेको छ बाई राइट क्लिकिङ द डकुमेन्टेसन एन्ड चुजिङ एड साउन्ड। हाम्रो यसको सही आन्सर चाहिँ अप्सन नम्बर ए रहेको छ। यसलाई चाहिँ मैले बोल्ड गरिहालेँ। हजुरहरूलाई यो पनि मैले प्र्याक्टिकली देखाउन चाहेँ। यहाँ चाहिँ इन्सर्ट ट्याबमा जानुहोला। त्यसपछि हजुरहरूले यहाँ देख्न सक्नुहुनेछ टेक्स्ट भन्ने एउटा ग्रुप रहेको छ र यहाँ चाहिँ अब्जेक्ट भन्ने रहेको छ र यहाँबाट चाहिँ हजुरहरूले साउन्ड फाइल राख्न सक्नुहुनेछ। अब अर्को क्वेसनतर्फ लागौँ। क्वेसन नम्बर 21, A4 साइज पेपर इज। हाम्रो A4 साइजको पेपरको साइज चाहिँ कति हुन्छ भनेर क्वेसनले सोधेको छ। एमा छ 8.5 × 11, बीमा छ 8.5 × 11.75, सीमा छ 8.27 × 11.69, डीमा छ 8.5 × 14 र हाम्रो यसको सही आन्सर चाहिँ अप्सन नम्बर सी रहेको छ। यसलाई पनि मैले बोल्ड गरिहालेँ। यो पनि एकचोटि प्र्याक्टिकली नै हेरिहालौँ। हजुरहरूले चाहिँ पेज लेआउटमा जानुहोला र यहाँ पेज सेटअप ग्रुपमा चाहिँ साइज भन्ने रहेको छ। यसलाई क्लिक गर्नुहोला र यहाँबाट चाहिँ हजुरहरूले साइजहरू हेर्न सक्नुहुनेछ। अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 22, म्याक्रो आर। एमा छ स्मल एड अन प्रोग्राम द्याट आर इन्स्टल्ड आफ्टरवर्ड इफ यु निड देम, बीमा रहेको छ प्रोग्रामिङ ल्याङ्ग्वेज द्याट यु क्यान युज टु कस्टमाइज द वर्ड, सीमा रहेको छ लार्ज टुल इन वर्ड सच एज मेल मर्ज र डीमा रहेको छ स्मल प्रोग्राम क्रिएट इन एमएस वर्ड टु अटोमेटेड रिपिटेटिभ टास्क बाई युजिङ VBA र यसको सही आन्सर चाहिँ अप्सन नम्बर डी रहेको छ। यसलाई पनि मैले बोल्ड गरिहालेँ। अब अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 23, अ टेम्प्लेट स्टोर। अप्सन एमा छ कस्टमाइज वर्ड कमान्ड सेटिङ, बीमा छ अटो टेक्स्ट इन्टायर, सीमा छ ग्राफिक टेक्स्ट स्टाइल म्याक्रोज, डीमा छ अल अफ द एबोभ र यसको सही आन्सर चाहिँ अप्सन नम्बर डी रहेको छ, अल अफ द एबोभ। अब अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 24, व्हाट डु यु मिन बाई भर्टिकल सेपरेसन बिट्विन कोलुम। यो क्वेसनले चाहिँ के भनेको भने हाम्रो कोलुमहरू बिचमा रहेको भर्टिकल सेपरेसनलाई चाहिँ के भनिन्छ भनेको छ। एमा छ गटर, बीमा छ मार्जिन, सीमा छ ओरिएन्टेसन, डीमा छ इन्डेक्स। हाम्रो यसको सही आन्सर चाहिँ अप्सन नम्बर बी मार्जिन रहेको छ। यसै गरी अर्को क्वेसन छ क्वेसन नम्बर 25, व्हिच अफ द फलोइङ सर्टकट की इज युज टु डिस्प्ले हेल्प डकुमेन्ट। हामीले चाहिँ हेल्प डकुमेन्टको लागि कुन चाहिँ सर्टकट की युज गर्नुपर्छ भनेको छ। एमा छ F1, बीमा छ F2, सीमा छ F3, डीमा छ F4। हाम्रो यसको सही आन्सर चाहिँ अप्सन नम्बर ए F1 रहेको छ। यो चाहिँ हजुरहरूले आफूले पनि हेर्न सक्नुहुनेछ। हजुरहरूले F1 क्लिक गर्नुभयो भने चाहिँ हाम्रो हेल्प चाहिँ डिस्प्ले हुने गर्छ। अर्को क्वेसन छ क्वेसन नम्बर 26, व्हाट इज सेभ एज कमान्ड एज युज टु। हाम्रो सेभ एज कमान्ड चाहिँ के को लागि युज गरिन्छ भनेको छ। एमा छ सेभ ओन्ली, बीमा छ सेभ अ न्यू फाइल नेम, सीमा छ चेन्ज प्रोपर्टिज, डीमा छ अल अफ द एबोभ। हाम्रो यसको सही आन्सर चाहिँ अप्सन नम्बर बी रहेको छ। यसलाई पनि मैले बोल्ड गरेँ।
नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 27 व्हेन कटर मार्जिन इज इन्क्रिज इन पेज सेटअप द एरिया अफ पेज विल बी। यो क्वेसनले चाहिँ के भनेको हो भने हामीले पेज सेटअपमा गएर कटर मार्जिनलाई इन्क्रिज गर्यौं भने हाम्रो पेजको एरिया चाहिँ के हुन्छ भनेर सोधेको छ। ए मा छ इन्क्रिज, बी मा छ रिमेन सेम, सी मा छ डिक्रिज, डी मा चाहिँ रहेको छ द कटर मार्जिन क्यानट बी चेन्ज। हाम्रो यसको सही आन्सर चाहिँ अप्सन नम्बर सी रहेको छ डिक्रिज। यसलाई मैले कलर गरेँ। यसलाई चाहिँ हामी प्र्याक्टिकलबाट पनि हेरौँ। मैले वर्ड खोलेँ र पहिला पेज लेआउट ट्याबमा गएर पेज सेटअप ग्रुपको ड्रप डाउन बक्स क्लिक गरेँ। हजुरहरूले यहाँ चाहिँ देख्न सक्नुहुनेछ गटर पोजिसन र गटर भन्ने रहेको छ। मैले यो गटरको चाहिँ साइज इन्क्रिज गराउँदै लगेँ। यहाँ चाहिँ अहिले देख्न सक्नुहुनेछ 0 रहेको छ। मैले यसलाई इन्क्रिज गर्दै लगेँ र हजुरहरूले यहाँ तल प्रिभ्यू भन्ने देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ एउटा ब्ल्याक कलरको डटेड लाइन जस्तो देखिराखेको छ। यो चाहिँ गटर मार्जिनको साइज हो र मैले यसलाई चाहिँ इन्क्रिज गर्दै लग्दाखेरि चाहिँ हाम्रो पेजको साइज घट्दै गइराखेको छ। यसरी चाहिँ हामीले प्र्याक्टिकल्ली पनि हेर्न सक्छौँ। हाम्रो अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 28 व्हिच कमान्ड इज युज टु चेन्ज केस। हाम्रो केस चेन्ज गर्नको लागि चाहिँ कुन कमान्ड युज गरिन्छ भनेको छ। ए मा छ कन्ट्रोल F3, बी मा छ अल्ट F3, सी मा छ कन्ट्रोल सिफ्ट F3, डी मा रहेको छ सिफ्ट F3 र हाम्रो यसको सही आन्सर चाहिँ अप्सन नम्बर डी रहेको छ। यसलाई पनि मैले कलर गरेँ। यो पनि हामी एकचोटि प्र्याक्टिकलबाटै हेरौँ। मैले चाहिँ यहाँ काठमाडौँ लेखेँ जुन चाहिँ सबै स्मल लेटरमा छ र यसलाई चाहिँ मैले सिफ्ट F3 क्लिक गर्दाखेरि यहाँ चाहिँ क्यापिटल लेटर स्मल लेटर भएर टगल भइराखेको छ। यसरी चाहिँ हामीले केसलाई चेन्ज गर्न सक्छौँ। हाम्रो अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 29 इन MS Word यु क्यान कन्भर्ट द डकुमेन्ट फाइल फर्मेट बाई अप्लाइङ द कमान्ड। यो क्वेसनले चाहिँ के भन्न खोजेको भने हामीले MS Word मा कुन कमान्ड युज गरेर चाहिँ डकुमेन्ट फाइल फर्मेटलाई कन्भर्ट गर्न सक्छौँ भनेको। ए मा छ कन्भर्ट, बी मा छ सेभ, सी मा छ परमिसन, डी मा छ सेभ एज। हाम्रो यसको सही आन्सर चाहिँ अप्सन नम्बर ए रहेको छ। यसलाई मैले कलर गरिहालेँ। यसैगरी अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 30 व्हिच इनपुट डिभाइस क्यानट बी वर्क इन MS अफिस। हाम्रो MS अफिसमा चाहिँ तलको मध्ये कुन चाहिँ इनपुट डिभाइसले वर्क गर्दैन भनेको छ। ए मा छ स्क्यानर, बी मा छ लाइट पेन, सी मा छ माउस, डी मा छ जोयस्टिक र हाम्रो यसको सही आन्सर चाहिँ अप्सन नम्बर डी जोयस्टिक रहेको छ। अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 31 द मोनिटर हैज म्याक्सिमम रिजोल्युसन अफ 1024x768। ए मा रहेको छ SXGA, बी मा छ XGA, सी मा छ SVGA, डी मा छ UXGA र हाम्रो यसको सही आन्सर चाहिँ अप्सन नम्बर बी XGA रहेको छ। हाम्रो अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 32 व्हिच अफ द फलोइङ प्रिन्टर वर्क बाई स्प्रेइङ टिनी ड्रपलेट अफ इङ्क इन्टु द पेपर। ए मा छ इङ्कजेट, बी मा छ लेजर, सी मा छ थर्मल, डी मा छ चेन मेट्रिक्स र हाम्रो यसको सही आन्सर चाहिँ अप्सन नम्बर ए रहेको छ। यसलाई मैले कलर गरेँ। अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 33 विथ अ स्ट्यान्डर्ड माउस यु क्यान क्विकली एक्सेस अ सर्टकट मेनु बाई प्रेसिङ। यो क्वेसनले चाहिँ के भन्न खोजेको हो भने हामीले माउसको थ्रुबाट चाहिँ सर्टकट मेनुमा जानको लागि के प्रेस गर्नुपर्छ भनेको हो। ए मा छ F1, बी मा छ ESC की, सी मा छ लेफ्ट बटन अफ माउस, डी मा रहेको छ राइट बटन अफ माउस। यसको सही आन्सर चाहिँ अप्सन नम्बर डी रहेको छ राइट बटन अफ माउस। यसलाई पनि मैले कलर गरेँ। अब हाम्रो अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 34 स्पेशलाइज्ड इनपुट एन्ड आउटपुट डिभाइस फर रिसिभिङ एन्ड सेन्डिङ द भोइस कम्युनिकेसन आर। यो क्वेसनले चाहिँ के भनेको हो भने हाम्रो यस्तो इनपुट आउटपुट डिभाइस जसले चाहिँ भोइस कम्युनिकेसन रिसिभ वा सेन्ड गर्छ। अप्सन ए मा छ फ्याक्स मोडेम, बी मा छ इन्टरनेट टेलिफोन्स, सी मा छ वेब एप्लायन्स, डी मा छ इन्टेलिजेन्ट टर्मिनल। हाम्रो यसको सही आन्सर चाहिँ अप्सन नम्बर बी रहेको छ इन्टरनेट टेलिफोन। यसलाई पनि मैले कलर गरेँ। यसैगरी अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 35 द लेन्थ अफ एन IPv6 एड्रेस इज। हाम्रो IPv6 एड्रेसको चाहिँ लेन्थ कति हुन्छ भनेको छ। ए मा छ 32 बिट, बी मा छ 64 बिट,
सी मा छ 128 बिट, डी मा छ 256 बिट। हाम्रो यसको सही आन्सर चाहिँ अप्सन नम्बर सी रहेको छ 128 बिट। यसैगरी अर्को क्वेशन रहेको छ क्वेशन नम्बर 36, व्हिच अफ द फलोइङ इज नट नेटवर्क डिभाइस। तलका मध्ये चाहिँ कुन नेटवर्क डिभाइस होइन भनेर सोधेको छ। ए मा छ मोडेम, बी मा छ पोर्ट, सी मा छ ब्रिज, डी मा छ राउटर। र हाम्रो यसको सही आन्सर चाहिँ अप्सन नम्बर बी रहेको छ। यसलाई मैले कलर गरेँ। यसैगरी अर्को क्वेशन छ क्वेशन नम्बर 37, व्हिच अफ द फलोइङ इज नट एन इक्जाम्पल अफ प्याकेज सफ्टवेयर। तलका मध्ये कुन चाहिँ प्याकेज सफ्टवेयर होइन भनेर क्वेसनले सोधेको छ। अप्सन ए मा छ एमएस वर्ड, बी मा छ एमएस पावर पोइन्ट, सी मा छ एमएस एसेस, डी मा छ एमएस विन्डो। र हाम्रो यसको सही आन्सर चाहिँ अप्सन नम्बर डी रहेको छ। यसलाई पनि मैले कलर गरेँ। अब अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 38, अ स्ट्यान्डर्ड किबोर्ड युज इन पीसी हैज डट की। हाम्रो पीसीमा युज हुने स्ट्यान्डर्ड किबोर्डमा चाहिँ कतिवटा की हुन्छ भनेर क्वेसनले सोधेको छ। ए मा छ 80, बी मा छ 84, सी मा छ 101, डी मा छ 104। र यसको सही आन्सर चाहिँ अप्सन नम्बर सी रहेको छ। यसलाई पनि मैले कलर गरेँ। हाम्रो अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 39, द बारकोड सिस्टम इज कल्ड। बारकोड सिस्टम भनेको चाहिँ के हो भनेको छ। ए मा छ आस्की कोड, बी मा छ युनिकोड, सी मा छ युनिभर्सल प्रोडक्ट कोड, डी मा छ EBCDIC कोड। र यसको सही आन्सर चाहिँ हाम्रो अप्सन नम्बर सी रहेको छ युनिभर्सल प्रोडक्ट कोड। यसलाई पनि मैले कलर गरेँ। अब अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 40, द फुल फर्म अफ OBDC इज। हाम्रो OBDC को फुल फर्म के हो भनेर सोधेको छ। ए मा छ ओपन डाटाबेस कन्ट्रोलिङ, बी मा छ ओपन ड्युल बेस कनेक्सन, सी मा छ ओपन डाटाबेस कमान्ड, डी मा छ ओपन डाटाबेस कनेक्टिभिटी। र हाम्रो यसको सही आन्सर चाहिँ अप्सन नम्बर डी रहेको छ ओपन डाटाबेस कनेक्टिभिटी। अर्को क्वेसन छ क्वेसन नम्बर 41, व्हिच अफ द फलोइङ रिक्वायर्ड लार्ज नम्बर अफ मेमोरी। तलका मध्ये कुन चाहिँ फाइलहरूले चाहिँ मेमोरी बढी लिन्छ भनेर भनेको छ। ए मा छ इमेजिङ, बी मा छ ग्राफिक, सी मा छ भोइस, डी मा चाहिँ छ अल अफ द एबोभ। र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर डी अल अफ द एबोभ रहेको छ। अब हाम्रो अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 42, व्हिच इज युज फर इमेलिङ। इमेलिङको लागि के युज गरिन्छ भनेको छ। ए मा छ आइपी एड्रेस, बी मा छ इमेल एड्रेस, सी मा छ वेबसाइट एड्रेस, डी मा छ अल अफ द एबोभ। र हाम्रो यसको सही आन्सर चाहिँ अप्सन नम्बर बी इमेल एड्रेस रहेको छ। यसलाई पनि मैले कलर गरेँ। अर्को क्वेसन छ क्वेसन नम्बर 43, व्हिच अफ द फलोइङ इज नट अ पोसिबल वे अफ डाटा एक्सचेन्ज। यो क्वेसनले चाहिँ के भनेको हो भने तलको मध्ये कुन वेबाट चाहिँ हाम्रो डाटा एक्सचेन्ज पोसिबल हुँदैन भनेको छ। ए मा छ सिम्प्लेक्स, बी मा छ मल्टिप्लेक्स, सी मा छ हाफ डुप्लेक्स, डी मा छ फुल डुप्लेक्स। र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर बी मल्टिप्लेक्स रहेको छ। यसलाई पनि मैले कलर गरेँ। अर्को क्वेसन छ क्वेसन नम्बर 44, कम्प्युटर ड्राइभर इज। अप्सन ए मा छ हार्डवेयर कन्ट्रोलर, बी मा छ डाटा कन्ट्रोलर, सी मा छ सफ्टवेयर कन्ट्रोलर, डी मा छ अल अफ द एबोभ। र हाम्रो यसको सही आन्सर चाहिँ अप्सन नम्बर ए रहेको छ हार्डवेयर कन्ट्रोलर। यसलाई पनि मैले कलर गरेँ। अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 45, व्हिच अफ द फलोइङ इज नट टाइप अफ रिलेसनसिप द्याट क्यान बी अप्लाइड इन एमएसएसएस। यो क्वेसनले चाहिँ के भन्न खोजेको हो भने तलको मध्ये कुन चाहिँ रिलेसनसिप टाइप चाहिँ हाम्रो एमएसएसएसमा अप्लाई गर्न मिल्दैन भनेर क्वेसनले सोधेको छ। ए मा छ ओन टु ओन, बी मा छ ओन टु मेनी, सी मा छ मेनी टु मेनी, डी मा रहेको छ मेनी टु ओन। र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर डी रहेको छ। यसलाई पनि मैले कलर गरिहालेँ। अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 46, दिस डाटा टाइप अलो अल्फान्युमेरिक क्यारेक्टर एन्ड स्पेशल सिम्बल। यो क्वेसनले चाहिँ के भनेको हो भने हाम्रो अल्फान्युमेरिक क्यारेक्टर र स्पेशल सिम्बलहरू चाहिँ कुन डाटा टाइपले अलो गर्छ भनेको छ। ए मा छ टेक्स्ट, बी मा छ मेमो, सी मा छ अटो नम्बर, डी मा छ नन अफ द एबोभ। र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर ए रहेको छ। यसलाई पनि मैले कलर गरेँ। यसैगरी अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 47, व्हिच अफ द फलोइङ क्वेरी टाइप इज बेस्ट सुइटेबल टु एनालाइज डाटा। तलको मध्ये कुन चाहिँ क्वेरी टाइप चाहिँ एनालाइज
डाटाको लागि सुइटेबल छ भनेको छ। एमा छ क्रस ट्याब क्वेरीज, बीमा छ एक्सन क्वेरीज, सीमा छ प्यारामिटर क्वेरीज र डीमा छ अल अफ द एबोभ। हाम्रो यसको सही आन्सर चाहिँ अप्सन नम्बर ए रहेको छ। यसलाई पनि मैले कलर गरिहालेँ। अर्को क्वेसन छ क्वेसन नम्बर 48। इन RDBMS स्किमा इच टुपुल डिभाइडेड इन्टु फिल्ड इज कल्ड। हाम्रो रिलेसनसिप डाटाबेस म्यानेजमेन्टमा चाहिँ टुपुल फिल्डमा डिभाइड हुनुलाई के भनिन्छ भनेर सोधेको छ। एमा छ रिलेसन, बीमा छ क्वेरीज, सीमा छ रेकर्ड, डीमा चाहिँ रहेको छ डोमेन र हाम्रो यसको सही आन्सर चाहिँ अप्सन नम्बर डी डोमेन रहेको छ। यसलाई पनि मैले कलर गरेँ। अब हाम्रो अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 49। व्हिच ट्याग इज युज टु इन्सर्ट इमेज इन्टु योर वेब पेज। हामीले चाहिँ वेब पेजमा इमेज राख्नु पर्यो भने कुन ट्याग युज गर्ने भनेको छ। एमा छ इमेज, बीमा छ IMG, सीमा छ पिक्चर, डीमा छ फोटो र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर बी रहेको छ IMG। यसलाई पनि मैले कलर गरेँ। यसैगरी अब हाम्रो लास्ट क्वेसन रहेको छ क्वेसन नम्बर 50। कलर इन प्लेन HTML क्यान बी स्पेसिफाइड युजिङ। अप्सन एमा छ मेटा ट्याग्स, बीमा छ इमेज, सीमा छ हेक्साडेसिमल कलर्स, डीमा छ नन अफ द एबोभ र यसको हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर सी रहेको छ। यसलाई पनि मैले कलर गरिहालेँ। आजको यो भिडियो चाहिँ मैले यहीँ अन्त्य गरेँ। यदि हजुरहरूलाई यो भिडियो राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। थ्याङ्क यू।